अनुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशपरवारिधि पूर्णचन्द्रम् श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजम् श्रीश्रीधरात्मजभरम् हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतम् लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानाम् हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यम् द्वैपायनो विरहकातराजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम्। सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम्। शान्तिः शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। श्रीमते रामानुजाय नमः। अनंत कोटि ब्रह्मांड नायक श्री पति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, समस्त भक्ति महाभागवत आमाहरू एवं श्रीमद् भागवत भक्ति रसका रसिक समस्त जिज्ञासु विद्वित्सु सज्जन महानुभावहरू, हमें श्रीमद् भागवत महापुराण को स्वाध्याय का क्रम में 10वां स्कंध भगवान को अवतार को प्रकरण में श्री कृष्ण अवतारोपक्रम का क्रम में गर्भगत भगवान को प्रार्थना देवता हृदय गरीब बख्शी हो रहा। भगवान भाद्रपद कृष्ण पक्ष अष्टमी तिथि मध्यरात्रि रोहिणी नक्षत्र बुधवार सबै सर्वे नक्षत्र ताराद्य चक्रुस्तज्जन्म दक्षिणम। भगवान को अवतार को आनंद में परिक्रमा गर्दै थिए। पुष्पवृष्टि हुँदै थियो। मन्दम मन्दम जलधरा जगर्जुरनुसागरम निशीते तम उद्भूते विष्णु सर्वगुहाशयः आविराशि तथा प्राच्याम दिशिन्दुरिव पुष्कला। माने अनुसार देवकी पूर्व संध्यायम आविर्भूतम अजम प्रभुम हरिबक्षिंच विष्णु पुराण में देवकी रूपी पूर्व संध्या में पूर्णचंद्र रूपी भगवान कृष्ण आविर्भाव भइबक्ष्यो। त्यस्ता भगवानलाई गजब स्तुति गरी बक्सिन्छ वसुदेव देवकीले। त्यही चर्चामा हामी थियौं। तेस्रो अध्यायको
भगवान को तमद्भुतम बाढ़। वसुदेव जी ले भगवान श्री कृष्ण को बालमुकुंद को दर्शन गरी बक्सियो। देवकी माताजीले पनि दर्शन गरी बक्सियो। उहाँहरूको चिन्तन मात्र थियो। त्यो कंसको भयले निरन्तर भगवत चिन्तन गर्दा गर्दै उहाँहरूलाई निद्रा पनि थिएन, स्वप्न पनि आएको थिएन। जाग्रत अवस्थामा रहँदा रहँदै यस्तो दिव्य विलक्षण भाचाम अगोचर अद्भुत आनन्ददायी भगवानको दिव्य मंगल विग्रहको दर्शन पाइ बक्सियो। त्यो दर्शन पाएर कुराकानी गर्दा गर्दै भगवान आविर्भाव भई बक्सिएको हो। अरूको जस्तो जन्म होइन। अरूका दृष्टिमा हो, अरूका दृष्टिमा देख्दाखेरि त्यस्तो भगवानले के हो, त्यसमा पनि के भयो त, भगवान गइबक्सियो देवकीका गर्भमा। त्यो पवित्र उदरमा आमाको उदरलाई प्रख्यापन पटियान भगवान जसले दामोदर नै नाम राखी बक्सियो भने त्यस्तै पुण्यात्मा पुण्यपुञ्ज देवकी कोखमा आए पनि भगवानलाई होइन, कारागारमा अपराधी जान्छन्, अधिकारी जान्छन्, राजकुमार जान्छन्, राजा जान्छन्। अपराधी जानुमा र राजकुमारहरू राजाहरू जानुमा धेरै फरक हुन्छ। राजकुमार राजाहरू कारागारमा जाँदा उनीहरूलाई मनोरञ्जन हुन्छ। उनीहरूको आगमनले कतिपय कारागारमा रहेका व्यक्तिहरूको अपराध छानबिन गरेर भयो, अब यिनलाई अब उपरान्त यस्तो अपराध नगर्नु, तिमीलाई भयो कारागारदेखि मुक्त गराइदिए, भनिदिए भयो, हुकुम दिए भयो। त्यस हुनाले भगवानले आज्ञा दिनको लागि यी मेरा प्यारा भक्तहरू संसार काराकुटीमा बसेका छन्, मेरा चरणका सम्बन्धले यिनीहरूको अब मुक्ति होस् भनिदिबक्सु भयो। त्यसको लागि भगवान आइबक्सिएको। हामी संसारमा जन्मन्छौं, संसार रूपी कारागारमा कर्मका रस्सीले बाँधिएर आएका हुन्छौं र हामीलाई दुःख हुन्छ। संसार काराकुटी भनेको ब्रह्मलोक पर्यन्त कारागार हो, याद गरिबक्सेला। ती सुनका साङ्लाले बाँधिने हुन्, भिआइपी का जेल हुन् तिनीहरू। यो मर्त्यलोक अब अलि सामान्य खालको जेल हो भने नरक अलि निकृष्ट अपराधीको लागि जेल हुन्। त्यसैले सबै यद्दूरे मनसो यदेव तमसः पारे यदत्यद्भुतम यद्गच्छतो दुर्गति भनेर बताइ बक्सिन्छ। यद्दूरे मनसो यदेव तमसः पारे यदत्यद्भुतम यत्कालादपचेलिमं सुरपुरी यद्गच्छतो दुर्गति। वैकुण्ठ जाने वालालाई, वैकुण्ठको ज्ञान भएका व्यक्तिलाई सुरपुरी देवताहरूको पुरी ब्रह्मलोक पर्यन्तका नगरहरू पनि यद्गच्छतः जहाँ जानेलाई दुर्गति नरक तुल्य हुन्छ। एते वै निरयास्तात स्थानस्य परमात्मन बताएको हुनाले वास्तवमा यो संसारमा जुन जन्ममा गए पनि कर्मका बन्धनले बाँधिएर गएका व्यक्तिहरूलाई दुःख हुन्छ, सुख दुःखले छुन्छ, सुख र दुःखले युक्त हुन्छन्। हामीले देख्यौं सुन्यौं। वहाँ पनि पातभीतस्य छैश्व नास्ति निर्वृत्ति, स्वर्गेपि पातभीतस्य। स्वर्गको उपलक्षणले ब्रह्मलोक पर्यन्त पनि त्यहाँ गएकालाई पतन हुने हुनाले त्यहाँ पनि सुख शान्ति छैन। वाल्मीकि रामायणमा आउँछ, श्वेत राजा ब्रह्मलोकमा पुगेका हुन्छन् भोक र प्यासले हात्तिएर, अनि उनी आएर दण्डक वनमा एउटा मरेको लासलाई लामो बाँसले तानेर खान्छन्, खान पर्छ। त्यहाँ पनि क्षुधा हुन्छ, तृषा हुन्छ। त्यसो हुनाले सुख दुःखले त्यहाँ पनि छुन्छ।
त्यस्तो हामीहरू यस संसारमा जुन जुन जन्ममा गए पनि सुख दुःखले हामीलाई छुन्छ। यो संसार कारागार हो। त हामी संसार रूपी कारागारमा आउँदा कर्मका बन्धनले बाँधिएर आएका हुन्छौं, पाप र पुण्य रूपी रस्सीले बाँधिएर आएका हुन्छौं। भगवान कृपाका परवश भएर आइबक्सिन्छ। भगवान हाम्रो जन्मले भगवानलाई दुःख दिन्छ। याद गरी बक्स्याला, हाम्रा जन्मले भगवानलाई दुःख दिन्छ। गोदामाजीले भरि बक्सिन्छ हाम्रा जन्मले भगवानलाई दुःख दिन्छ। भगवानका जन्मले हामीहरूलाई बन्धनदेखि मुक्त गराइदिन्छ। यति फरक छ। हाम्रो जन्मले हामी त दुखी भयौं, भगवानलाई पनि दुखी गरायो। वैकुण्ठमा लक्ष्मीका काखमा दिव्य चरण कमल छन् जसका, त्यस्ता भगवानले हाम्रो दुःख दूर गर्नको लागि यहाँ आउन बाध्य भयो हाम्रा कर्मले गर्दा। त भगवानको जन्मले हाम्रो दुःख दूर हुन्छ। हाम्रो जन्मले भगवानलाई पनि यहाँ आउन बाध्य गराउँछ। दुःख भगवानलाई दुःख सुखले त छुँदैन, तर हामीले देख्दा ओहो प्रभुलाई त्यहाँबाट यहाँसम्म आउन पर्यो भनेर रोनुहुन्न गोदामाजी? हो त्यस्तै चाहिँ त्यस्ता भगवानलाई चिन्तन गर्दै हुनुहुन्थ्यो वसुदेव देवकीले। कस्ता भगवानलाई? जुन भगवानको चरण नख कान्तिका उज्यालाले ब्रह्मादि देवताहरूले सृष्टि आदि कार्य गरिबक्सिन्छ। जो भगवान रूपी एउटा दिग्दर्शनद्वारा यच्चित्राद् विलिखन्ति सर्वजगतान् चित्राणि पूर्वादयः तच्चित्रं विलिलेख सौरिदयिता सा विश्वभर्तुः प्रसूः सास्माकं तु पितामही निगदिता या देवकी विश्वधा किं किं नो न ददाति नाम जपतां श्रीशं सदा तं भजे। यच्चित्रात् जुन विचित्र कृष्ण चरित्रलाई दर्पण बनाएर कृष्ण जी का पवित्र चरित्र बसिरहुन् सबैका मनभित्र। यस्ता भगवान का पवित्र चरित्रलाई दर्पण बनाएर जुन राम कृष्ण का पावन चरित्रलाई दर्पण बनाएर ब्रह्म रुद्रादि देवताहरूले सृष्टि आदि कार्य गरिबक्सिन्छ। यच्चित्रात् जो भगवान को आदर्श चरित्रलाई चित्रित एउटा मापदण्ड बनाएर अर्थात भगवान को दिव्य श्री विग्रहलाई हेरेर भगवान को श्री दिव्य विग्रह को उपलक्षण श्री चरण को नख कान्ति को दर्शन गरेर त्यहीबाट सारा दृश्य उनीहरूलाई यो यसो गरी गर भन्ने थाहा हुन्छ। यच्चित्रात् जो भगवान विचित्र कृष्ण द्वारा कृष्ण का दिव्य नख कान्ति का दिव्य प्रकाश द्वारा विलिखन्ति सर्व जगतां चित्राणि पूर्वादय सबै जगतको चित्रहरूलाई जुन विचित्र कृष्ण का नख कान्तिलाई हेरेर यो विचित्र जगतलाई पूर्वादय भनेको ब्रह्मादि देवताहरूले विलिखन्ति रचना गरिबक्सिन्छ। तच्चित्रम त्यो सबै चित्रको मूल आधार भइबक्सेका भगवान बालमुकुन्द श्री कृष्ण दिव्य रूपलाई विलिलेख लेखिबक्स्यो भनेको प्रकट गर्ने सौभाग्य प्राप्त गरिबक्स्यो। आफ्ना उदरबाट देवकी नन्दन भन्ने नाम प्राप्त गरिबक्स्यो। सौरी दैता भनेको सौरी वसुदेव की पत्नी सौरी दैता वसुदेव वल्लभा भगवती देवकीले त्यस्तो विचित्र भगवत कृष्ण को स्वरूपलाई आविर्भाव गराउने सौभाग्य प्राप्त गरिबक्स्यो। त्यसो हुनाले
सास्माकं तु पितामही निगदिता। भगवान श्री कृष्ण पिता मत्स्य जगत भनेको हुनाले भगवान हाम्रो पिता भएपछि पिताकी माताजीलाई के भन्नु पर्यो? सास्माकं तु पितामही, हामीले हजुरआमा भइबक्स्यो देवकी। सास्माकं तु पितामही निगदिता या देवकी विश्वधा, जो देवकीले विश्वलाई धारण गरिबक्स्यो। विश्व भगवानको नाम, विश्व भगवानको नाम, विश्व लक्ष्मीपति नारायणको नाम हो। विष्णु पितामहले विष्णु सहस्र नाममा पहिले विष्णु विश्वम वषट्कार भएर विश्वम विष्णुर वषट्कार भइबक्स्यो। पहिले नै नाम भगवानको पहिलो नाम विश्वम, जसमा सबै छ, जो सबै हो, जो सबै आनन्दका पुञ्ज भइबक्सिन्छ, जसलाई अगाडि गएर सर्व सर्व शिव स्थाणु भनिबक्सिन्छ। सर्व सबै त्यस्तो त्यस्तो विश्व भगवानलाई धारण गरिबक्स्यो। सा देवकी विश्वधा। त भगवानले आफ्नो नाम जप्नेलाई आफू पुत्र बनेर आइबक्स्यो भने किम किम नो नददाति नाम जपताम, हामीलाई भगवानले के दिइबक्सिन्न र? भगवानको प्रेमले नाम जपिन्छ भनेको नाम शब्दको अर्थ श्रीमदष्टाक्षरी मन्त्र। प्रेमले मायाले आदरपूर्वक, ओहो कत्रो सौभाग्य, यस्तो अमूल्य मूल्यवान सम्बन्ध, श्रेष्ठतम, जसमा सारा वेद वेदान्त गुम्फित छन्, वेद वेदान्तार्थ गुम्फित छन्, त्यस्तो भगवानको श्रीनामलाई हामीले पायौं भनेर त्यो श्रीमन्त्रलाई निरन्तर जप गर्ने व्यक्ति, तिनीलाई सुमेधा, मेधजो धन्य भनेर सुमेधा, राम्रो बुद्धि भएका भनेको श्रीमन्त्रमा निष्ठा भएका। त्यसो हुनाले भगवानको नाम जप्ने वालालाई, भगवानको श्रीमन्त्र जप परायण व्यक्तिलाई भगवानले के दिइबक्सिन्न र? कुल दिइबक्सिन्छ, धन दिइबक्सिन्छ, आफै दिइबक्सिन्छ, आफै दिइबक्सिन्छ। किम किम नो नददाति नाम जपताम। त्यसो हुनाले श्रीशं सदा तम भजे, त्यस्ता लक्ष्मीपति नारायणलाई मैले भजन गर्दछु। ज्ञानीहरूले भगवानको अवतारका उपक्रममा यो अनुसन्धान गरिबक्सिन्छ। त्यसो हुनाले त्यस्ता भगवान देवकी नन्दन भएर आविर्भाव भइबक्स्यो। पहिले कसले भेट्देख्यो त? देवकीको काखमा भगवानले अवतार दिइबक्स्यो। पहिले वसुदेवजीले पनि देखिबक्स्यो छ त, हेर्नु न। तमद्भुतं बालकमम्बुजे क्षणं चतुर्भुजं शङ्ख गदायुधायुधं श्रीवत्सलक्ष्मं गलशोभिकौस्तुभं पीताम्बरं सान्द्रपयोधसौभगम् महार्हवैदुर्य किरीटकुण्डलत्विषा परिस्वक्त सहस्रकुन्तलम् उद्दाम काञ्चङ्गदकङ्कणादिभिर्विरोचमानं वसुदेव ऐक्षत। पहिले वसुदेव ऐक्षत, परम पुण्यात्मा वसुदेवजीले ती देवकी नन्दनको प्रथम दर्शन गरिबक्स्यो। आहा, प्यासजी गदगद भइबक्सिन्छ। यो अनुसन्धान गर्दा सुखदेवजी सुनाउँदाखेरि तन्मय भइबक्सिन्छ। हे राजन, कस्ता भगवानले देख्नुभयो त? वसुदेव कम ऐक्षत, कथम भूतम बालकम ऐक्षत, मतलब तम, उनलाई कस्तो तम भनेको? तम भनेको सर्वोपनिषद प्रसिद्धम, सारा वेद वेदान्तमा प्रसिद्ध भएका, वेदान्त वेद्य भइबक्सेका, वेदैश्च सर्वैरहमेव वेद्यः, वेद वेदान्तद्वारा एकमात्र वेद्य भगवानलाई वसुदेवजीले ऐक्षत देखिबक्स्यो। कस्ता भगवानलाई? अद्भुतम, अद्भुत, विलक्षण, अचम्मका। कस्तो अचम्मका? अरे बालक न, बालकलाई देख्नुभयो, अरू बालक जस्तो होइन। तमद्भुतम बालकम वसुदेव ऐक्षत, ती अद्भुत बालकलाई भगवानले वसुदेवजीले देखिबक्स्यो। त बालक
त्यो सबै जन्मेका बालकै हुन्छन् के त्यो बालकलाई देख्नुभयो भन्दा पर्यो त भन्दा यो सामान्य बालक होइन। कस्तो बालक? अद्भुतम, कस्तो अद्भुत, जो यिनी बालकले यहाँभन्दा पहिलेको त्रेतामा रामावतार लिँदा पिताजीको आज्ञा परिपक्व भएर पालन गरिबक्स्यो भने अहिले त जन्मि नसक्दा नाल छेदन भएको छैन। त्यति बेलै उपसम्भर विश्वात्मन अदो रूपम अलौकिकम। बाबु, यो अद्भुत विचित्रको चतुर्भुज रूपलाई हजुरले उपसंहार गरेर सामान्य अरू बालक जस्तै प्राकृत बालक हजुर भइबक्स्यो भन्दा बित्तिकै बभुव प्राकृत शिशु, नाल छेदन नहुँदै उति बेलै नै पितृ आज्ञा परिपालन गरेर देखाइबक्स्यो। त्यस्तो अद्भुत, कस्तो अद्भुत, यस्तो अद्भुत कि यिनै बालक वामनावतारमा अदिति नन्दन कश्यप नन्दन भएर आएर 3 पाउ पृथ्वीका न्यूले सारा ब्रह्माण्ड नाप्दी बक्स्यो। त्यो अद्भुत बालक आज देवकी नन्दन वसुदेव नन्दन भएर आएको त्यो बालकलाई वसुदेवजीले दृष्टिपात गरिबक्स्यो। त्यस्ता भगवानको दर्शन पाएर कृतकृत्य भइबक्स्यो। ते नेत्रे तमसो जिते सुचिरे सुरुचिरे याभ्याम हरि दृश्यते। जुन आँखाले हरिको दर्शन हुन्छ ती आँखा धन्य हुन्, नेत्रलाई धन्य बनाइबक्स्यो। अद्भुतम, यो अद्भुतकै यही अद्भुतको अर्थ मानै 7 सप्ताह सकिन्छ। अद्भुत, कस्तो अद्भुत भगवान अद्भुत हो। अद्भुत नारायणलाई राख्ने सिंहासन परम अद्भुत हुन्। श्रीमद् वैकुण्ठ परम अद्भुत हो। त्यस हुनाले पराशर भट्टर महर्षिले श्री गुणरत्न कोशमा भनिबक्सिन्छ, यद्दूरे मनसो यदेव तमसा पारे यदत्यद्भुतम, यद अति अद्भुतम। जो श्री वैकुण्ठमा मणिमय मण्डप भगवानको दिव्य शेष पर्यङ्क शेष सिंहासन कस्तो छ भन्दा अति अद्भुत। अद्भुत भगवान नारायणलाई निरन्तर जहाँ विराजमान गराई बक्सिन्छ ती शेष पर्यङ्कको महिमा भनेर सकिन्छ त? अति अद्भुत, अति अद्भुत। ओहो, त्यसो हुनाले शेष सम्बन्धले नै अशेष आनन्द प्राप्त हुन्छ। हाम्रा शेष भगवान त्यो अपार आनन्दलाई निरन्तर आफ्ना काखमा राखिबक्सिएको हुन्छ। त्यस हुनाले शेष भगवानलाई, त्यो शेष पर्यङ्कलाई अति अद्भुत भनिन्छ। त्यो अति अद्भुत शेष सिंहासनमा रहने भएको भगवान आज मथुरामा कंस कारागारमा आइबक्स्यो। नाग पर्यङ्क मुत्सृज्य ह्यागतो मथुराम पुरीम एष नारायण श्रीमान क्षीरार्ण वनिकेतन। यिनी शेष शय्यामा रहने भएका नारायण यहाँ आइबक्सेको छ। ती अति अद्भुत सिंहासनलाई छोडेर त्यो अति अद्भुत सिंहासनमा समासीन भएका अद्भुत बालक त्यहाँ आउनु भएको छ, देखिबक्स्यो। तम अद्भुतम, ती अद्भुतलाई वसुदेवजीले देखिबक्स्यो। कस्ता भन्दा बालकम, बालक भइबक्सिन्छ। अरे बालक त सबैले जानेका छन्, जन्मेका बालक हुन्छन्। यो किन भनेको त भन्दा यो यहाँ बालक भनेको सामान्य बालक होइन। किनभने शास्त्रले भन्छ मानान्तर अप्राप्ते ही शास्त्रम अर्थवत। शास्त्रले अपूर्व ज्ञान गराउँदछ, अरूद्वारा ज्ञान नहुने चिजलाई ज्ञान गराउँदछ। सोझै सबैले जान्ने कुरा त बालक त सबैले जान्ने हुन्छन्। त्यो बालक किन भनिदिया हो त? यहाँ भनेको बालक त्यस्तो सामान्य बालक होइन। यहाँको बालकको शब्द अर्थ हो कलाई देखिबक्स्यो त बालकम, अद्भुतम बालकम, अचम्मको बालकलाई देखिबक्स्यो भनेको बालकम भनेको बालेषु केशेषु रोमकूपेषु कानि ब्रह्माण्डानि यस्य असौ इति बालकस्तम बालकम। एक एक रोमकूपमा कोटि कोटि ब्रह्माण्ड छन् जसका त्यो बालक। त्यस्ता बालकलाई देखिबक्स्यो वसुदेवजीले। अथवा
बालानां ब्रजबालानां कम ब्रह्मानंदम भजनानंदम भगवदानंदम यस्मात् असौ तम बालकम। बाला भनेको ब्रजबालिकाहरूलाई, ब्रजबालकहरूलाई, ब्रजबधूटीहरूलाई जसदेखि, जुन भगवानदेखि कम दिव्य वेणुनाद लहरीको आनन्द, रास लीलाको आनन्द, भजनानन्द, ब्रह्मानन्द, भगवत अनुभवानन्द जसदेखि मिल्दछ त्यस्तो बालकलाई, अर्थात् बालाः कुटिलाः काः कचाः केशा यस्य असौ इति बालकस्तम बालकम। जसका घुङ्रिएका सुन्दर केश पासहरू छन् त्यस्तो बालकम। जन्मदा बित्तिकै घुङ्रिएका केश छन्, चिटिक्कका केश छन्, सालनालले बेरिएको भने यो त अद्भुत। सबै सिंगार पटार गरेरै आउनु भएको छ। बस कमरमा कटिबन्ध छ, करधनी सुन्दर करधनी छ, हातमा बाजुबन्धहरू, कवचहरू, सुन्दर कुण्डलहरू, दिव्य पीताम्बर आदि सबै सचम्मको सुन्दर मुकुटले युक्त भएर, त्यही पनि अरू जस्तो होइन, 4 हात भएर आएको, त्यही हुनाले अद्भुतम। अरू बालक जस्तो सालनालले बेरिएको च्याँ गर्दै आएको होइन यो बालक, त्यस्तो बालक तम अद्भुतम बालकम। बालकको अर्थ है धेरै छ। कस्ता त अरूका त आँखा बन्द हुन्छन्, खुल्छन्, त्यसपछि कचराले ढाकिएका हुन्छन्, पुछ्दिन पर्छ। तर यहाँ अम्बुजे क्षणम अर्थात कमल नयन, निर्मल नेत्र कमल छन् जसका। अम्बुजे क्षणम, अम्बुना जायते अम्बुजा भनेको कमलम, कमल जस्तो नेत्र, राजीव लोचन, कमल नयन भगवानलाई। अर्थात अम्बुजे क्षणम अम्बुना जायते अम्बुजा भूदेवी तस्याम ईशत ईक्षणम यस्य असो इति अम्बुजे क्षणस्तम अम्बुजे क्षणम। अलिकता परम मानिनी भगवती सत्यभामालाई अरूभन्दा अलिकता केही विशेष स्नेह कर्किएन त अलिकता बढ्ता थोरै, यद्यपि पक्षपात छैन, तर समय परिस्थिति विशेषमा अलिकता कर्किएन त मानिनी सत्यभामामा जसको अलि विशेष दृष्टि छ, अलिकता थोरै, कसैले थाहा नपाउने गरी अलिकता बढ्ता, त्यस्ता अम्बुजे क्षणम कमलनयन भगवान। कस्ता चतुर्भुजम, 4 बाहु छन्, जन्मदा बित्तिकै 4 बाहु लिएर आइबक्सेको छ। त्यो चतुर्भुज त देखेपछि 4 बाहु छन् भनी सबैले जान्दछन्, त्यो नजानेको कुरा बताउन खोजेको यसले। चतुर्भुज भनेको चतुर्विधा भजन्ते माम जनः सुकृतिनो अर्जुनः आर्तो जिज्ञासुर अर्थार्थी ज्ञानी च भरतर्षभ भने अनुसार चतुर्भिर भुज्यते असो इति चतुर्भुजस्तम चतुर्भुजम। 4 प्रकारका भक्तहरूद्वारा अनुभव जो गरिबक्सिन्छ। भुज अव्यवहार पालनयो, जो 4 प्रकारका भक्तद्वारा अनुभवका विषय हुने भएका त्यस्ता चतुर्भुज भगवानलाई, आर्त जिज्ञासु अर्थात् ज्ञानी सबैलाई अभिष्ट प्रदान गर्ने भएका चतुर्भुज भगवानलाई देखिबक्स्यो। ती 4 हात देखाउने मात्रै छन् तर भक्त परित्राणको लागि सन्नद्ध भएर पातु प्रणत रक्षायाम विलम्बम असहन्निव सदा पंचायुधिम बिभ्रत स नः श्रीरङ्गनायकः। शरणागत रक्षा गर्नको लागि कहिल्यै पनि विलम्ब नहोस् भनेर बिल्कुल सज धज भएर गोलीगट्ठा हात हतियारले तयार भइबक्सिन्छ भनेको। भगवानलाई त्यो गोलीगट्ठा चाहिँदैन, तर भक्तले निहत्ता आउनुभएको छ, भगवानले के रक्षा गर्नु भनेर शङ्का नगर, सब छ साम दाम दण्ड भेद
त्यसो हुनाले चतुर्भुजम, चार बाहुमा के छन् त? शङ्ख गदा युधायुधम। शङ्ख गदा अरि भनेको चक्र, कहीँ शङ्ख गदा युधायुधम छ। त त्यसको आदि शब्द भयो भने चक्र पद्म यी सबै, शङ्ख चक्र गदा पद्म सारङ्ग कमल यी सबैले युक्त भइबक्सिएको छ भगवान। यिनी आयुध छन् जसका दिव्य वरद बाहुलीमा यस्ता तम शङ्ख गदा युधायुधम। कस्ता भइबक्सिन्छ? श्रीवत्स लक्ष्मण। ओहो, वक्षस्थलमा झल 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 श्रीवत्स चिन्ह छ। ढुक्क सारा देवी देवता यक्ष गन्धर्व किन्नर सबैले निश्चय गरे हो यहाँ परमात्मा भइबक्सिन्छ, पूर्ण पुरुषोत्तम भइबक्सिन्छ, सर्वजगन नियन्ता भइबक्सिन्छ, सबैलाई सबै प्रकारको फल दिनेवाला भइबक्सिन्छ। किनभने निश्रीकले दिन सक्दैन, सश्रीकले दिन सक्दछ। जसका साथमा स्त्रीको नित्य सम्बन्ध छैन त्यसले के दिन्छ र? उता दरिद्र न हो त लक्ष्मी नारायणले दिइबक्सिन्छ। श्रीवत्स चिन्ह भनेको लक्ष्मी नारायण, लक्ष्मीलाई साथमा लिएर आएको नारायण। लक्ष्मी बिनाको नारायण होइन, लक्ष्मी बिनाको नारायणले त गोद्नुहुन्छ। लक्ष्मी बिनाको नारायणद्वारा त गोदाई खाइन्छ, लक्ष्मी सहितको नारायणद्वारा बस मालताल खान पाइन्छ। त श्रीवत्स लक्ष्मण, श्रीवत्स चिन्ह छ जसका वक्षस्थलमा। जो श्रीवत्स चिन्ह देखेर वेदान्ता तत्व चिन्तान मुरभिदुरसियत पाद चिन्ह स्तरन्ती भनेर भन्नुहुन्छ पराशर भट्टराईजीले गुणरत्न कोशमा। वेदान्तहरूले परतत्वको निर्णय गर्न जाँदाखेरि परब्रह्म परमात्मा को हो भन्दै जाँदै त्यसको असाधारण चिन्ह के होला त? कसरी निर्णय गर्ने? परब्रह्म परमात्मा वेद वाक्यले कहीँ सूर्य आत्मा जगत तस्तस्तु कश्च भनिदिन्छ, सामान्य वाक्यहरूद्वारा सूर्य परब्रह्म परमात्मा भनिदिन्छ कहीँ। अब नकरिन्द्र तदुत्तर गणपति जगतका स्वामी हुनुहुन्छ भन्छ कहीँ के भन्दछ? यसलाई ऐकान्त्य भएन, एक मत भएन, मत बाजिए। निर्णायक वाक्य के होला भन्दा ढुक्क जसका वक्षस्थलमा लक्ष्मीको नित्य सम्बन्ध छ, श्रीश्चते लक्ष्मीश्च पत्न्यौ हो, त्यो परब्रह्म परमात्मा हो भनेको हुनाले श्रीवत्स लक्ष्मण। श्रीवत्स चिन्ह छ जसमा त्यस्ता तम श्रीवत्स लक्ष्मण। अथवा श्रीवत्स श्रीयो वत्सा श्रीवत्सा वैष्णवाः, लक्ष्मीका प्यारा दुलार लाडला बालकहरू, दुलाराहरू भनेको भागवतहरू वैष्णवहरू। वैष्णवहरू नै छन् भगवानको असाधारण स्वरूप निरूपक, भगवानको परिचायक। भगवान भइबक्सिन्छ भनेर कसले भनिदिने त? भगवानका भक्तले नै भगवान हुनुहुन्छ भनिदिन्छन् वैष्णवहरूले। त्यसैले श्रीवत्सा लक्ष्मीका प्यारा बालकहरू वैष्णवहरू नै छन्। लक्ष्मण जसको असाधारण चिन्ह, भगवानको असाधारण स्वरूप निरूपक भागवत जसका भइबक्सिन्छ त्यस्तो श्रीवत्स लक्ष्मण। अथवा श्री वत्सला श्रीवत्सला, अथवा श्रीयाम वत्सला श्रीवत्सला। श्रीदेवी इनका उपलक्षणले श्री वत्सलाक्ष्मा भूदेवी, श्री अथवा श्रीयाम दुईटै हुन्छ नदी संज्ञा हुँदा र नहुँदामा। श्री लक्ष्मीमा वत्सला अत्यन्त माया गर्ने, सौतेली दाह नभएका त्यस्ता सत्यभामा आदि गरिएका 7वटी पटरानी जो रुक्मिणीका छन्। श्री भनेको रुक्मिणीमा, वत्सला वात्सल्य भाव गर्ने भएकी, क्ष्मा भनेकी भूदेवी, क्ष्मा भनेको भूदेवी, भूदेवी भनेको सत्यभामा, सत्यभामा भइबक्सिन्छ जसकी सपत्नी, जहाँ सापत्ने भाव छैन त्यसका उपलक्षणले
अरू 7 वटी पटरानी माने सबै 7 वटी पटरानीले नै रुक्मिणी जो लक्ष्मी के अवतार भएकी रुक्मिणीमा श्री देवत्वे देवदेहयम मनुष्यत्वे च मानुषी राघवत्वे भवत् सीता रुक्मिणी कृष्ण जन्मनी भने अनुसार त्यस्तै भोलि पछि भगवानले विवाह गर्दा जो भगवान की पटरानी भगवती रुक्मिणीमा लक्ष्मीको अवतार रुक्मिणीमा श्रीको अवतार रुक्मिणीमा अत्यन्त वात्सल्य भाव गर्ने भएकी भूदेवी भइबक्सिन्छ सत्यभामा भइबक्सिन्छ जसकी इनका उपलक्षणले अरू पनि सत्या जाम्बवती कालिन्दी भद्रा लक्ष्मणा सत्या इत्यादि सबै छन् जसका त्यस्ता भगवानलाई श्रीवत्स लक्ष्मण अनि गलशोभि कौस्तुभम जसको गलामा कौस्तुभ मणि सुशोभित भएको छ पीताम्बरम अवतार लिँदा त्यो भर्खरै जन्मेको बालक उसले पीताम्बर टल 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 कनि भएको पीताम्बर धरस्रग्वी साक्षान मनमथ मनमथ तासाम आविर्भूत छौरी स्मयमान मुखाम्बुजः पीताम्बर धरस्रग्वी साक्षान मनमथ मनमथ पीताम्बर धारण गरिबक्सेको छ सुन्दर वनमाला छ कौस्तुभ मणि छ हातमा बाजुबन्धहरू छन् कवचहरू छन् सुन्दर कुण्डलहरू छन् के भनौँ पीताम्बरम कस्तो छ श्री विग्रह सान्द्र पयोद सौभगम टन्न समुद्रबाट पानी भरेर लिएर आएर आकाशमा वर्षा गरेर पृथ्वीलाई शीतल बनाउन तत्पर भएको मेघ जस्तो नील मेघ मेघश्यामम पीत कौशेयवासम मेघश्याम मेघ जस्तो श्यामल विग्रह भएका नीलमणि जस्ता अतसी कुसुमोपमेय कान्ति आलसको फूल जस्तो नीलो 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 सुन्दर नीलो कालो र त्यो नीलिमामा धेरै अन्तर छ जो नीलिमाको रूपलाई अनुभव गरेर भगवत्पाद शंकराचार्यले पनि भनिबक्स्यो कि त्यो कृष्ण वास्तवमा परब्रह्म परमात्मा हो कृष्णो वै पृथगस्ति कोप्यविकृतः सच्चिन्मयी नीलिमा त्यो अद्भुत नीलमणि दिव्य विग्रह भएका भगवान श्री कृष्ण नै परात्पर पुरुषोत्तम भइबक्सिन्छ कृष्णस्तु भगवान स्वयं त्यसैले एको देवो देवकी पुत्र एव एको एकम शास्त्रम देवकी पुत्र गीतम एकम मन्त्रम तस्य नामानि यानि कर्माप्येकम तस्य देवस्य सेवा भनेको हुनाले त्यस्तो अद्भुत नीलिमा नील विग्रह नीलमणि जस्तो विग्रह भएका त्यसैले माले मणिवर्ण भनिबक्सिन्छ हे मणिवर्ण हे नीलमणि जस्तो वर्ण भएका नारायण भनेर गोदामजीले भने जस्तै सान्द्र पयोध सौभगम मेघ जस्तो श्यामल सुन्दर शीतल दिने भएको शीतलता प्रदान गर्ने भएको आह्लादिनी दिव्य श्री विग्रह कान्तिले सम्पन्न भइबक्सेका त्यस्ता भगवानलाई वसुदेव इक्षत अझ कस्ता त महार वैदुर्य किरीट कुण्डल तुषा परिस्वक्त सहस्र कुन्तलम उद्दाम काञ्चङ्गद कङ्कणादिभिर विरोचमानम वसुदेव ऐक्षत महार बहुमूल्य रत्नहरू वैदुर्य मणिले जटित भएको किरीट मुकुट छ सुन्दर मकराकृति कुण्डल छ अवतार लिएको बालकको त्यो बालक जन्मदाखेरि उसका कानमा कुण्डल छ सुन्दर मुकुट छ महार वैदुर्य किरीट कुण्डल तुषा कानका कुण्डल र यी दिव्य मुकुटको कान्तिद्वारा परिस्वक्त सहस्र कुन्तलम हजारौं ती केशहरू समलङ्कृत भएका छन् माने परिस्वक्त इसका कान्तिमा लटपटिएका छन् ती केश भगवानका दिव्य केशहरू ती भगवानका केशहरू के हुन् श्रुति महारानीहरू वेद माताहरू वेदहरू वेद भगवान
वेद भगवानले वेद मन्त्रहरूले भगवानको अनुभव गर्नको लागि केश फहराई बक्सेको छ। पितामह ब्रह्माजी भगवानको पीताम्बर फहराई बक्सेको छ भगवानको अनुभव गर्नको लागि। भगवान नै परम प्राप्य हो, श्रेयपति नै परम प्राप्य हो। त्यस हुनाले महार बहुमूल्य वैदुर्यका उपलक्षणले सारा रत्न मणिले जटित भएको किरीट भनेको मुकुट छ, कुण्डल मकराकृति कुण्डल छन्, तिनीमा भएको दिव्य कान्ति, दिव्य ज्योति छ, प्रकाश छ, शीतल प्रकाश। त्यो प्रकाश ती काला काला केश पासमा मुछिएको छ, परिस्वक्त भन्यो अलङ्कृत भएको छ। के भन्ने त्यसलाई? परिस्वक्त भने अङ्कमाल गरिएको छ भनेको त्यो मुकुटमणि कुण्डलमणिको कान्ति सारा केश पासमा सराबोर भएको छ। काला काला केश, सुन्दर काला काला केशहरू यिनका मुकुटमणि र किरीट के अरे कुण्डलको दिव्य कान्तिद्वारा यति राम्रा देखिएका छन् कि महार वैदुर्य किरीट कुण्डल तुषा त्यसको कान्तिद्वारा परिस्वक्त भनेको अङ्कमाल गरिएका छन्। सहस्र कुन्तलम हजारौं केश भगवानका। उद्दाम काञ्चङ्गद कङ्कणादिभिर विरोचमानम्। अब उद्दाम अत्यन्त देदीप्यमान कान्ति सुवर्णमय करधनीहरू, नाना प्रकारका अंगद बाजुबन्धहरू, कङ्कणहरू, यिनीहरूद्वारा विरोचमानम देदीप्यमान सुशोभित भइबक्सेका तम बालकम अद्भुतम बालकम ती अद्भुत बालकलाई वसुदेव इक्षत वसुदेव देखिबक्से पीताम्बरम पीताम्बर ओढी बक्सिएका बालकलाई। पीताम्बरम शब्दको अर्थ के हो त? त्यति मात्र हो त? पहेँलो च्यादर त ओढ्नु भएको छ, सबै देखाएको छ। त्यसको अर्थ त्यति होइन। पीताम्बरम भनेको ब्रह्माजीले बाछो चोरेर लैबक्स्यो। कुनै बेलामा ब्रह्माजीले बालक पनि चोरेर लैबक्स्यो। त्यति बेलामा ब्रह्मणा बालक बच्चा पहर्न समय पीतम अम्बरम, अम्बर शब्दको अर्थ आमालाई, व्योम पुष्करम अम्बरम, अम्बरको अर्थ आकाश पनि हुन्छ। पी बक्सियो ब्रह्माजीले बाच्छा चोरेका बेलामा आमाको र गाईको र माईको दुधलाई, जसले अर्थात आमाको दुध पिउने बेलामा आमालाई गरेर देखाउँदा, एकपटक माटो खाइस भनेर अरूले सुनाइदिँदा, होइन खा छैन माटो, मैले त्यसो आँखा देखाइ, के अरे मुख आँगर भन्दा गर्दा सारा ब्रह्माण्ड मुखभित्र देखिबक्स्यो। त्यस हुनाले पीतम अम्बरम पी बक्सेको छ। अम्बरम भनेको आकाशका उपलक्षणले पञ्चमहाभूतलाई, जसले अर्थात यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति, सारा पञ्चमहाभूत सारा जगतका उपादान पदार्थहरू जसका उदरमा छन्। पञ्चमहाभूत पञ्चतन्मात्रा अर्थात प्रकृति जसका मुखमा छ, त्यस्ता महाप्रलयका समयमा जसले सबै पी बक्सिन्छ। यस्य ब्रह्म च क्षेत्रम च उभे भवत ओदनः मृत्युर्यस्योपसेचनम भने अनुसार महाप्रलयमा जसले सारा ब्रह्माण्ड पी बक्सिन्छ, मृत्युलाई पनि चटनी बनाएर निली बक्सिन्छ। त्यस्ता पीताम्बरम, त्यस्ता पीताम्बरलाई। पीताम्बरको मुख्य अर्थ पहेँलो च्यादर। यसको ध्वन्य अर्थ ब्रह्माजीले बाच्छा चोरेका बेलामा, बालक चोरेका बेलामा आफै नै यावत वत्सकाल्पक बपुर यावत कराङ्ग्रादिकम यावत यष्टि विषाण वेणु दलसिग यावत विभूषाम्बरम यावत शील गुणाभिधाकृत भयो यावत विभूषाम्बरम सर्वम विष्णुमयम गिरोंग वदजः सर्वस्वरूपी बभौ। वहाँ कंसको
रङ्गशालामा जाने बेलामा भगवानको कुन रूपमा दर्शन पाए सबैले। त्यस हुनाले भगवान वास्तवमा सर्वस्वरूपी भएका भगवानले अब ब्रह्माजीले बाछो हरण गरेको बेलामा आफै बालक पनि आफू भइबक्स्यो, बाछो पनि आफै भइबक्स्यो, बाछा हरण गरिबक्स्यो, बालक हरण गरिबक्स्यो। सायंकालमा घर आउने बेलामा फेरि रुवाबासी होला, गाई डुवा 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 गर्लान्, आमाहरू रोएर बस आर्तनाद होला भएर आफू नै सबै भएर गाईको दुध पनि पिइबक्स्यो, माईको दुध पनि पिइबक्स्यो र उनीहरूलाई कृत्य गराइबक्स्यो। बडा बडा यज्ञले जसलाई तृप्त पार्न सक्दैन त्यस्ता भगवान नारायणलाई आज यिनी गाईले र माईले तृप्त पारेर भयो अब हामी खेल्छौँ भनेर खेल्न जानुहुन्थ्यो भगवान। बालक भएका भगवान र बादशाह भएका भगवान त्यस्ता यिनी दिव्य अलङ्कारहरूद्वारा अलङ्कृत भएका उद्दाम काञ्ची सुवर्णमय कर्धनीहरू अनि बाजुबन्दहरू, कवचहरू, नाना प्रकारका मणि रत्नहरूले सुसज्जित भएका तिनीहरूद्वारा विरोचमानम अत्यन्त त्यसै प्रकाशमान भगवान अर्थात् तिनीहरू जो नाना प्रकारका आभूषणहरू जुन भगवानका विग्रहमा गएर सुशोभित भएका छन्, विरोचमान भएका छन्, तम विरोचमानम त्यस्ता बालकम बालमुकुन्द श्री कृष्णलाई वसुदेव ऐक्षत वसुदेवजीले देखिबक्स्यो। सविस्मयोत्फुल्ल विलोचनो हरिं सुतं विलोक्यानकदुन्दुभिस्तदा कृष्णावतारोत्सव सम्भ्रमो स्पृशन् मुदा द्विजेभ्यो युतमाप्लुतो गवाम्। भगवान कृष्णको अवतारको आनन्दमा डुबेका वसुदेवजीले अब के गर्ने? बस नन्द घर आनन्द भयो त उहाँ आनन्द उत्सव मनाउनुहुन्छ, हजारौं गाई उहाँ दान गर्नुहुन्छ, यहाँ त कंसको कारागारमा भइबक्सिन्छ, नेल हत्कडीले बाँधी बक्सिएको छ, त्यहाँ बाहिर ढोकाबन्द छन्, गुजराती ताला लगाएको छ, सामने पहरा दिएका छन् सैन्य टुकडीहरूले, कहीँ केही उपाय छैन। समर्थ भइबक्सिन्छ वसुदेवजी, हजारौं गाई दान गर्न, 10,000 गाई दान गर्न समर्थ सक्षम भइबक्सिन्छ, तर यहाँ त्यो केही चल्दैन। यति आनन्द भयो कि तन्मय भएर बस 10,000 गाई राम्रा राम्रा गुण भएका 10,000 गाई मनै मैले दान गर्नुभयो, मानस दान गरिबक्स्यो आनन्द विभोर भएर। स आनक दुन्दुभिः तदा ती जो वसुदेवजी आनक दुन्दुभी भनिन्छ। आनक दुन्दुभी भनेको जो जन्मदा वसुदेवजी जन्मदा पनि यिनी परम पुण्यात्मा भोलि गएर भगवान श्रीमन नारायणका पिता बन्ने सौभाग्यशाली यिनी बालक भएर वसुदेवजीको जन्मको बेलामा पनि देवताहरूले नगाडाहरू दिव्य बाजाहरू बजाएका थिए र उहाँको नाम आनक दुन्दुभी भएको थियो। स आनक दुन्दुभी वसुदेवजीले तदा त्यति बेला हरिम सुतम विलोक्य भगवान हरि नै ब्रह्म रुद्रादि देवताको पनि दुःख दूर गर्ने, भक्तको आरतीलाई दूर गर्ने भएका हरिम सुतम हरिलाई पुत्र रूपमा आएको देखेर स विस्मयोत्फुल्ल विलोचन आश्चर्यचकित भएर फक्रेका छन्, जसका आँखा नेत्र कमल जसका। यस्ता अतिशय हर्षले आँखा फक्रेका छन् जसका, जुन वसुदेवजीका यस्ता वसुदेवजीले कृष्णावतारोत्सव विभ्रम श्री कृष्ण भगवानको अवतार उत्सवमा हर्षातिरेकले के दिन भएर मुदा अति हर्षले आप्लुत व्याप्त भएर द्विजेभ्य गवाम अयुतम अस्पृशत ब्राह्मणहरूलाई 10,000 गाई दान गरे भनेर मैले सम्झनु। किन विस्मय भयो भन्दा ओहो भगवानको वचन छ, माम प्रपन्नो जनः कश्चिन् नभूयो रहति सोचिति।
मेरा भर परेका व्यक्तिले कहिल्यै चिन्ता गर्न पर्दैन, त्यसको चिन्ता मैले खाइदिन्छु। त्यसलाई त चिन्तनमा म बस्दछु, त्यसको चिन्तनमा म बस्दछु, चिन्ता मैले खाइदिन्छु, चिन्ता सक्दिन्छु। चिन्ता संसारीले गर्दछन्, भगवानका भक्तले त चिन्तन गर्छ। प्रत्येक परिस्थितिमा दुःख पर्यो भने पनि गोविन्द हजुरलाई बिर्सेर होला नि हजुरले यो मलाई उठाउनलाई बिउजाउनलाई यो दुःखको एउटा संकेत दिएको भन्नु। जो हजुरलाई मसँग कसैले खोज्न सक्दैन, मेरो धन हजुर भई बक्सिन्छ, अनि मलाई के दुःख त? दुःख परे हजुरलाई पर्छ। मेरो दुःख दूर गर्ने हजुरको काम हो, त्यो अर्काको काममा मैले किन दखलअन्दाजी गर्ने? अरे ढुक्क पर्दछ ज्ञान। त्यस हुनाले भगवानको वचन छ, माम प्रपन्नो जन कश्चिन्, मेरो शरणमा परेको कुनै व्यक्ति पनि नभूयो रति सोचिदम, कहिल्यै चिन्ता गर्न पर्दैन भन्ने भगवानको वचनलाई चरितार्थ गराउनको लागि म यस्तो संसारका अज्ञानमा बाँधिएको व्यक्तिलाई कृपा गर्न शरणागति गरे, त्यतिलाई न्यु पारेर मलाई कृतार्थ गर्न भगवान यहाँ अवतार दिइबक्सिएको हो, मलाई अनुग्रहित गर्नको लागि। अहो भगवानको दिव्य कृपा भनेर छक्क परिबस्छु। अर्थात् महामुनिहरूको पनि जो दर्शन दुर्लभ छ, जसको दर्शन यस्ता भगवान नारायण अज्ञान आवृत भएका जस्ता व्यक्तिहरूलाई कृतार्थ गर्न आफै कृपा गरेर यस्तरी दर्शन दिइबक्स्यो। अनि कस्तो अचम्म कि मै अविद्यामा बाँधिएको म छु, अज्ञानमा बाँधिएको मलाई परम अज्ञानी कंसले फेरि यो कारागारमा बाँधेको छ, बाहिरबाट पनि। यस्तो स्वयं अज्ञानमा बाँधिएको छु, अज्ञानको कारागारमा म छँदैछु, आफै आफ्नै अज्ञानको कारागारमा। त्यसमा फेरि यो बाहिर अर्को कारागार कंसले बलियो कारागार बनाएर रहेको छ त परम अज्ञानी कंसले। यस्तो कारागारमा भगवान आफै आएर मलाई कृतार्थ गर्नुभयो। अहो भगवानको अद्भुत अघटित घटना पटियान सामर्थ्य शक्ति भनेर छक्क परिबक्स्यो। यस्तो मेरा घरमा भनेको, घर भनेको पत्नी, मेरो पत्नीमा आविर्भाव भएर भगवानले हामीलाई दर्शन दिइबक्स्यो, हामीलाई नेत्र विषय बनिबक्स्यो भनेर छक्क परिबक्स्यो। एउटा अर्को स्वयं परमात्मा सर्वव्यापक परब्रह्म पनि सर्वव्यापक भगवान हामीहरूलाई निमित्त बनाएर, मनुष्यका गर्भलाई निमित्त बनाएर अवतार लिइबक्स्यो। दोस्रो आश्चर्यको कारण सविस्मयोत्फुल्ल भनेको। अनि अर्को गर्भबाट निक्लेको कुन बालकमा हात हतियार वस्त्र आभूषण हुन्छ र? ओहो, अनेक प्रकारका अस्त्र वस्त्र कुण्डल किरीट आदिले, हातमा बालाहरू छन्, पाउमा ढुकुर आदि छन्। यिनीहरूले सबैले युक्त भएर भगवान गर्भबाट अवतार लिइबक्स्यो। हे भगवान, गर्भबाट अवतार दिएको बालकको यस्ता अस्त्र शस्त्र आभूषण माला आदि नाना प्रकारका वस्त्रले अलङ्कृत भइबक्सिन्छ। ओहो, एउटा विस्मय, आश्चर्य, परम आश्चर्य हुने। अर्को साक्षात मृत्युका पनि मृत्यु, माया भएका पनि भय, यस्ता परम पुरुष आदि पुरुष भगवान स्वयं भगवान पनि कंसको भयले डराएका मलाई आफ्नो पिता स्वीकार गर्नुभयो। ओहो भगवानको अद्भुत कृपा इत्यादि अनेक
विस्मय का अर्थ छ। सविस्मयोत्फुल्ल विलोचनो हरिम सुतम विलोक्यान गदुन्द विस्तता। अब अर्थात अत्यन्त आनन्द विभोर भएर गदगद भएर 10,000 गाई दान गर्ने मानसिक संकल्प गरिबक्स्यो। तन्मय भएर मनले दानै गरेको सम्झिबक्स्या छ कि तन्मय भगवानलाई हेर्नु भएको छ, दर्शन गर्नु भएको छ, अनि यस्तो तन्मयमा डुब्नु भएको छ। हेरी हेरी त्यो सबै भगवानको दर्शन गरिराख्नु भएको छ। राम्रा गुणवती गाईहरूलाई पुच्छर समात्दै दान गर्दै गरिबक्स्यो मनले। मानसिक दान पछि भगवानले पूर्ण गराइदिबक्सिन्छ पिताश्रीको यो संकल्पलाई। पछि दान गरिबक्सिन्छ। वैष्णवजीले खूब दान गरिबक्सिन्छ गाई दान। अब वैष्णवजीले अवस्तुति गरिबक्सिन्छ। अथै नमस्तौदवधार्य पुरुषं परम नताङ्गः कृतधिः कृताञ्जलिः स्वरोचिषा भारतसूतिका गृहं विरोचयन्तं गतभिः प्रभाववित्। हे भारत, हे राजा परीक्षित जी महाराज, अथ अब एनम अस्तौत, यी भगवानलाई स्तुति गरिबक्सिन्छ। कसले? वसुदेवजीले। हे परीक्षित जी महाराज, स्वरोचिषा सूतिका गृहं विरोचयन्तम, आफ्नो दिव्य कान्तिले भगवान कस्ता भगवानलाई स्तुति गरिबक्स्यो। त्यहाँ कारागारमा मध्यरात्रि छ, बत्ती छैन, तर आफ्नो दिव्य कान्तिले उजेलो भएको छ। भगवानलाई त्यो भगवानको दिव्य विग्रह प्रकाश, दिव्य प्रकाशले उठ्दछ। त्यसैले पछि गएर नि भगवानलाई समस्या पारेको छ। चोरी गर्नु भएर जुन घरमा जानुहुन्छ, अँधेरामा गएर चोर नपरे भन्यो, त्यही झल उजेलो हुन्छ भगवानको श्री विग्रह। त्यस्तो स्वरोचिषा सूतिका गृहं विरोचयन्तम, आफ्नो दिव्य प्रकाशद्वारा त्यो प्रसूति गृहलाई, त्यो कंसको कारागारलाई झल उज्यालो पार्दै भएका एनम परम पुरुषम, यी भर्खरै अवतार लिएका ती अद्भुत जो बालक भइबक्सिन्छ, जो परम पुरुषम श्री पुरुषोत्तम भगवान नारायणलाई, नारायण हुनुहुन्छ भन्ने अवधार्य निश्चय गरेर प्रभाववित भगवानको वैभवलाई जान्ने भएका, भगवानको वैभव जानेको हुनाले भगवान रक्षक भइबक्सिन्छ भन्ने निश्चय भएर गतभि रक्षतु माव रक्षकान्तर शून्यम निर्भय भएका, अब कंसको डर हरायो। कृतधि एकाग्रचित्त भएर वैष्णवजीले नताङ्गः कृताञ्जलि एनम अस्तौ, नताङ्गः साष्टाङ्ग प्रणाम गरेर एनम ती बालक भगवान बालमुकुन्दलाई, देवकी नन्दनलाई कृताञ्जलि हात जोडेर अस्तौ स्तुति गरिबक्स्यो। हात जोडेर यस्तो गरेर यही भगवानलाई प्रसन्न पार्ने अञ्जलि परमा मुद्रा क्षिप्रम देव प्रसादिनी, यस्तो हुन्छ अञ्जलि। यहाँ भगवानको हृदयमा यहाँनिर यस्तो गरेर अञ्जलि अम अकार वाच्यम नारायणम जनयति द्रवीकरोति इति अञ्जलि। भनेको नारायणलाई जल बनाइदिने भनेको रिसले चुर भएका, ढुङ्गो जस्तो सारो भएका भगवान नारायणलाई जो मुद्रा देखेपछि त्यो मुद्राले भगवानलाई सरल तरल बनाइदिन्छ, प्रसन्नताले आर्द्र गराइदिन्छ। त्यस्तो हात जोड्ने मुद्रा, अञ्जलि मुद्रा गरेर अस्तौ स्तुति गरिबक्स्यो। वसुदेव उवाच विदितोऽसि भवान् साक्षात् पुरुषः प्रकृतेः परः केवलानुभवानन्द स्वरूपः सर्वबुद्धिदृक्। हे प्रभो, भवान् प्रकृते पुरुषः परः, प्रकृतेः परः पुरुषः साक्षात् विदितोऽसि। कथं भूत
केवलानुभवानंद स्वरूप सर्वबुद्धि दृक् साक्षात विदितोषि। हे प्रभु, हजुर सामान्य भइबक्सिन्न। भवान हजुर प्रकृति है परः, अर्थात यो चिद अचिदात्मक प्रकृतिदेखि पर भइबक्सिन्छ। चित प्रकृति र प्रकृतिको अर्थ एउटा परा प्रकृति, एउटा अपरा प्रकृति। जड र चेतन रूप दुई रूपमा विभाग भएको चिद अचिदात्मक दुवै प्रकृतिदेखि हजुर विलक्षण भइबक्सिन्छ। हजुर प्रकृति र पुरुषदेखि विलक्षण भइबक्सिन्छ। यस्ता केवलानुभवानन्द स्वरूप हजुर पुरुष भइबक्सिन्छ। वेदाहमेतम पुरुषम महान्तम, निरुपाधिक पुरुष भगवान नारायण हो। केवलानुभवानन्द स्वरूप अर्थात दुःखको सम्बन्ध नभइकन निरन्तर अखण्ड आनन्द स्वरूप भइबक्सिन्छ। असंकुचित ज्ञान आनन्द स्वरूप हजुर भइबक्सिन्छ। अनि सर्वबुद्धि दृक् सबैका कर्मका साक्षी भइबक्सिन्छ। बुद्धि दृक् भनेको सर्वबुद्धि दृक् सबैको बुद्धिको द्रष्टा भनेको निश्चय गर्छ बुद्धिले। त बुद्धिका व्यापारलाई हजुरले देखिबक्सिन्छ, कर्मका साक्षी भइबक्सिन्छ। हजुर सर्वान्तरैमा भइबक्सिन्छ। यो कुरा साक्षात विदितोषि, हजुरको कृपाले दासले हजुरलाई जाने। अर्थात हजुर प्रकृति पुरुषदेखि विलक्षण भइबक्सिन्छ। प्रकृति पुरुषदेखि विलक्षण भनेको बद्धजीवदेखि विलक्षण भइबक्सिन्छ। मुक्तजीव हो त हजुर भन्दा मुक्तजीवदेखि पनि व्यावृत्ति यहाँ अगाडि श्लोकबाट बताइन्छ। बद्ध मुक्त नित्यदेखि पनि विलक्षण भइबक्सिन्छ। अगाडि सैव स्वप्रकृत्येदं सृष्ट्वाग्रे त्रिगुणात्मकं तदनु त्वं प्रविष्टैव भाव्यसे। हे प्रभु, सैव त्वं अग्रे प्रकृत्या त्रिगुणात्मकम् इदं सृष्ट्वा तदनु प्रविष्टो हि अप्रविष्टैव भाव्यसे। हे भगवान, सैव त्वं, त्यही हजुर जो प्रकृति पुरुषः परः विदितः भवान, प्रकृति पुरुषदेखि विलक्षण पुरुष भनेको पुरुषोत्तम हजुर जो भइबक्सिन्छ। हजुरको कृपाले साक्षात दासले हजुरलाई हजुरका अनुग्रहले जाने। यस्ता त्यही हजुर नै प्रकृतिदेखि पर भइबक्सेका सबैका कर्मका साक्षी भइबक्सेका हजुर नै अग्रे भनेको सृष्टिभन्दा पहिले हजुर नाम रूप विभाग गर्न नसक्ने भएको सूक्ष्म चिद अचित विशिष्ट हजुर भइबक्सिन्थ्यो, काल रूपमा भइबक्सेको थियो। यस्ता हजुर उही हजुरले नै प्रकृत्या त्रिगुणात्मकम इदम सृष्ट्वा, प्रकृत्या भनेको आफ्नै शरीर भएकी जो प्रकृति हुन्, महदादि पृथ्वी पर्यन्त जो सप्तरजतम त्रिगुणात्मिका यिनी प्रकृतिद्वारा त्रिगुणात्मकम सत्व रजतम आदि त्रिगुणात्मक यो जगतलाई सृष्टि गरेर त्रिगुणात्मकम इदम सृष्ट्वा, त्रिगुणात्मक यो चिदात्मक जगतलाई सृष्टि गरेर अनि तदनु प्रविष्ट, त्यसपछि फेरि त्यो जगत भित्र तत्सृष्ट्वा तदेवानुप्राविशत सत्सत्यच्चाभवत् इत्यादि भने अनुसार तिनको सत्ता सन्तानलाई निरन्तरता दिनको लागि प्रविष्ट ही निश्चय नै हजुर तदनु प्रविष्ट, तिनको स्थितिको लागि हजुर संकल्प रूप ज्ञानले प्रविष्ट भइबक्स्यो। अर्थात तिनका भित्र हजुरले यो संकल्प प्रवेश गराइदिबक्स्यो कि हजुरको संकल्प भयो त्यहाँ यिनी जीवित हुन्। भगवानको शासन संकल्प त्यहाँ गयो। यिनीहरूको सत्ता सन्तान रहोस् भएर
अप्रविष्ट भइबक्स्यो। सृष्टि दशामा पनि प्रविष्ट भइबक्सिन्छ र पनि अप्रविष्ट इव प्रविष्ट नभए झैं हजुर विभाव्य देखिबक्सिन्छ भनेको त्यहाँ तिनको सर्वान्तरै भएको हुनाले त्यहाँ रहेर पनि प्रकृति पुरुषमा हुने भएका जो विकार छन्, प्रकृतिको स्वरूपमा हुने भएका विकार र जीवात्मामा हुने भएको स्वरूपका जो सुख दुख आदि विकार हुन्, ती विकारदेखि हजुर निर्विकार भइबक्सिन्छ। त्यस हुनाले अप्रविष्ट इव विश्वगत विकारद्वारा अप्रविष्ट नै हजुर भइबक्सिन्छ। इवको अर्थ एव यस रूपले विभाव्य से विज्ञानी महात्माहरूद्वारा हजुर अनुभव विषय भइबक्सिन्छ। त्यस हुनाले वेद भगवानले भनेपछि तत्सृष्ट्वा तदेवानुप्राविशत सत्यञ्चानृतञ्च सत्यम अभवत् इत्यादि वेद वचनहरू छन्। यथेने विकृता भावास्तथा ते विकृतैः सह नानावीर्या पृथक् भूता विराजं जनयन्ति। अब कार्यभन्दा पहिले जो त्यसको कार्यभन्दा पहिले त कारण हुन्छ, कारण रूपमा भगवान रहिबक्सेको हुन्छ। त्यो कारण रूपमा रहेका भगवान उपादान जगतको अभिन्न निमित्तोपादान कारण भगवान भएपछि भगवान यो जगत रूपमा परिणत हुँदा भनेको भगवान जगत रूपमा परिणत भइबक्सिन्छ। सम्झने कुरा के भने भगवान भइबक्सिन्छ भनेको प्रकृति र पुरुष भगवानको शरीर हो। त मेरो शरीरलाई म भनिन्छ नि त हामीले। त्यस हुनाले भगवानको शरीर जगत आकारमा परिणत हुन्छ, प्रकृति र पुरुषहरू। त्यस हुनाले त्यो कार्य हुँदा कार्यगत विकारद्वारा भगवान अस्पृश्य भइबक्सिन्छ, त्यो देखाइबक्सिन्छ। त्यसैले विकृता भन्छ। यथा ते इमे विकृताः भावाः तथा विकृतैः सह नानावीर्या पृथग्भूता ब्रह्माण्डम नानावीर्या पृथग्भूता विराजम भनेको ब्रह्माण्डम जनयन्ति विराजम जनयन्ति। यो पहिले नै द्वितीय स्कन्धमा यो ब्रह्माण्डम शब्द आउँछ, यहाँ विराजम भनियो। यथा जस्तै ते इमे विकृताः, इस जो विकारास्पद जो महद अहंकार आदि, महद अहंकार पंचमहाभूत यी जो विकारहरू छन्, सप्त विकारात्मक जो भावहरू छन्, पदार्थहरू, भाव भनेको पदार्थहरू, तथा विकृतै सह अविकृता विकृतै सह अथवा इमे विकृताः विकृतै सह, यिनीहरू इनका विकार स्वरूप भएका आकाश, वायु, तेज, जल, पृथ्वी आदि स्थूल भूतहरू र साधिदैव इन्द्रियहरूका साथमा विकृतै सह यिनी विकारहरूका साथमा नानावीर्या अलग अलग शक्ति भएर ब्रह्माण्डम जनयन्ति पृथक भूताः, अलग अलग रहेर नमिलेका छँदा पछि तिनी भित्र भगवानको संकल्प प्रवेश गरेर, अर्थात अनेन जीवेनात्मना नुप्रविश्य भने अनुसार तिनलाई मिलाएका छँदा विराजम जनयन्ति, विराजम भनेको ब्रह्माण्डलाई यिनीहरूले उत्पन्न गर्दछन्। वेद भन्छन् हन्ताहमिमास्तिस्रो देवताः अनेन जीवेनात्मनानुप्रविश्य नाम रूपे व्याकरवाणीति। यी वेद वचन छन्। अर्थात अविभक्त नाम रूप विभाग गर्न नसकिने भएको यो जो महाप्रलयमा अग्रे भने सृष्टिभन्दा पहिले नाम रूप विभाग गर्न नसकिने भएको यो जगतलाई नाम रूप विभाग गर्न योग्य गराउने बेलामा तेस्रो देवता भनेको अर्थात
श्लोक मन्त्र आएन। पञ्चीकरण तिर्यकरण आउँछ। कस्तो पृथ्वी जल तेज आवो तेजो बन्नानी तेज अप अन्न तेज अप अन्न तेज अर्थात अप तेज भनेको तेज भयो, अप भनेको जल भयो, अन्न भनेको पृथ्वी भयो। यिनका उपलक्षणले पञ्चमहाभूत त यिनैलाई तेस्रो देवता भनेको तेज अप अन्नहरू यिनीहरू र यिनको भित्र अनेन जीवेन आत्मना अनुप्रवेश्य यो जीव मेरो शरीर भएको जीव रूपद्वारा यहाँ भित्र प्रवेश गरेर अनि नाम रूपे व्याकरवाणी यो अविभक्त नाम रूप भएको जगतलाई नाम रूप भनेको नाम रूप विभाग गर्न योग्य बनाउँदछु भनेर वेदले बताएको हुनाले हे प्रभु हजुरको अनुग्रहद्वारा यिनी अविकृत सप्त विकारहरू का साथमा यिनी उनका विकारास्पद हुने भएका आकाशादि स्थूल पञ्चमहाभूतहरूसँग मिलेर त्यहाँभित्र हजुरको संकल्प रूप ज्ञान अनेन जीवेनात्मना अनुप्रवेश्य नाम रूपे व्याकरवाणीति भन्ने यो हजुरको संकल्पद्वारा अनि यो जगतले ब्रह्माण्ड नाम रूप विभाग गर्न योग्य ब्रह्माण्डलाई उत्पन्न गराउँदछन् ही निश्चय नै। त्यसो हुनाले सन्निपत्य समुत्पाद्य दृश्यन्ते उताइव प्रागेव विद्यमान त्वन्न तेषामिव सम्भव हजुरले सृष्टि गरेर संहार गरेर सन्निपत्य संहार गरेर समुत्पाद्य सृष्टि गरेर माने ब्रह्माण्डलाई उत्पन्न गरेर अनुगताइव दृश्यन्ते यिनी ब्रह्माण्डहरू यी पदार्थहरू ब्रह्माण्डभित्र रहेका जस्तै देखिन्छ। ब्रह्माण्ड उत्पन्नभन्दा पहिले देखिएका हुन्छन्, सूक्ष्मचित अचित विशिष्ट रूपले रहेका हुन्छन्, नाम रूप विभाग गर्न नसक्ने भएर ती प्रागेव विद्यमानत्वात् सृष्टिभन्दा पहिले नै त्यहाँ त छ, तर नाम रूप विभाग गर्न नसक्ने भएका तिनलाई तेषाम इह सम्भवः विद्यमानत्वात् पहिले ती त्यहाँ रहेका हुनाले इह यो ब्रह्माण्डमा तेषाम भनेको ती तत्त्वहरूको सम्भव न तिनीहरूको उत्पत्ति भएको होइन। अर्थात् भइराखेका पदार्थहरू अविभक्त नाम रूप विभाग भएकालाई नाम रूप विभाग गर्न योग्य हजुरले बनाइदिई बक्सिएको हो। त्यसो हुनाले यिनी तत्त्वहरूले तत्त्वलाई उत्पन्न गरेका होइनन्। अर्थात् हजुरको संकल्पले यिनी अविभक्त नाम रूप भएका ती त जड हुन्, तिनीहरूमा के काम कार्य हुन सक्छ त? तिनीहरूमा केही कार्य हुँदैन। त्यसैले हजुरको संकल्प शक्तिद्वारा यिनीहरूको सृष्टि हुन्छ, न कि तिनीहरूद्वारा आफै सृष्टि हुन्छ। सन्निपत्य समुत्पाद्य अर्थात् संहार गरेर समुत्पाद्य फेरि तिनीहरूलाई उत्पन्न गरेर अनुगता इव दृश्यन्ते यिनी मानव ब्रह्माण्डका अन्तर्गत भएका जस्तो यिनी देखिन्छन्। यिनीहरू ब्रह्माण्ड उत्पन्न हुनुभन्दा पहिले भए जस्ता देखिनन्, छन् त्यहाँ। ब्रह्माण्ड उत्पन्न हुनुभन्दा पहिले पनि छन् ती। अब ब्रह्माण्ड उत्पत्ति भएपछि देखिए, पहिले त्यहाँ देखिनन् भनेको पहिले कारण रूपमा छन्, कार्य रूपमा आएपछि देखिन्छन् भनेको बरको सानो दाना हुन्छ, त्यो दानामा बरको वृक्ष हुँदैन, देखिँदैन। बरको वृक्ष हुन्छ तर देखिँदैन। कालले समयले त्यो देखिन्छ।
माटो पानी हावा आदि त्यसलाई यथा समय प्राप्त भएपछि अनि त्यो त्यसबाट अंकुरित हुन्छ अनि त्यो विशाल वृक्षको आकार दिन्छ। जस्तै त्यस्तै चाहिँ प्रागेव विद्यमानत्वात् ती पहिले त्यहाँ रहेका हुन्छन् अविभक्त नाम रूप भएर। त्यस हुनाले यह तेषां सम्भव न, ब्रह्माण्डमा त्यो नभएका यहाँ प्रकट भएका होइनन्, पहिले रहेकाहरू तिनीहरूलाई फेरि नाम रूप विवाह गर्न भगवानले सूक्ष्मचित अचित विशिष्ट भगवान भइबक्सिन्छ। उही सूक्ष्मचित अचित विशिष्ट भगवान पछि स्थूल चित अचित विशिष्ट नाम रूप विवाह गर्न योग्य स्थूल चित अचित विशिष्ट भएर हजुर प्रकट भइबक्सिन्छ। पहिले नै भएको पछि देखिने हो, नभएको देखिँदैन भनेको अर्थ। एवं भवान बुद्धि अनुमेय लक्षणैर ग्राह्यैर गुणैः सन्नपि तद्गुणाग्रह अनावृतत्वात् बहिरन्तरं नते सर्वस्य सर्वात्मन आत्मवस्तुनः। यसलाई भनेर आज दृष्टान्त गरौँ। दृष्टान्तलाई दाष्टान्तमा घटित गराइबक्सिन्छ। एवं भवान बुद्धि अनुमेय लक्षणैः ग्राह्यैः गुणैः सन्नपि तद्गुणाग्रह न गृह्यते। एवं भवान बुद्ध्यनुमेय लक्षणैः ग्राह्यैः गुणैः सन्नपि तद्गुणाग्रह न गृह्यते। कथम अनावृतत्वात् बहिरन्तरं नते। अनावृतत्वात् ते बहि अंतरम न सर्वस्य सर्वात्मना आत्मवस्तुनः। हे भगवान, एवं यस्तै प्रकारले भवान हजुर पनि बुद्ध्यनुमेय लक्षणैः माने बुद्धि रूप आदि ज्ञान द्वारा जो जानिन्छ, जानिने स्वरूप छ जसको, त्यस्ता इन्द्रियहरूद्वारा ग्राह्य गुणैः जो ग्राह्य जो गुण का कार्य देवादि भावहरू छन् तिनका साथमा सन्नपि अर्थात देव मनुष्यादि पदार्थहरूमा हजुर प्रविष्ट भएर पनि, त्यहाँभित्र सन्नपि विद्यमान भएर पनि, तिनको सत्ताको लागि हजुर सर्वान्तरैमी भएर त्यहाँ रहेर पनि, अनुप्रविष्ट भएर रहे पनि न तद्गुणाग्रह हुन्छ है। तद्गुणाग्रह ती जो गुण हुन् देवादि पदार्थका विकारहरू छन् तिनीहरूद्वारा हजुर न गृह्यते स्पृश्य भइबक्सिन्न, तिनीद्वारा हजुर संश्लिष्ट भइबक्सिन्न, अर्थात तिनीका विकार हजुरमा टाँसिँदैनन्, तद्गत विकारद्वारा हजुर रहित भइबक्सिन्छ। कसरी त्यहाँभित्र रहेर तिनका विकारले रहित भइन्छ भन्दा अनावृतत्वात् हजुर असंकुचित ज्ञानवान भइबक्सिन्छ, कुनै चिजद्वारा ढाकिनुहुन्न, ढाकिबक्सिन्न, हजुर अनावृत भइबक्सिन्छ। त्यस हुनाले जीवमा हुने भएका सुख दुखादि विकारद्वारा हजुर रहित भइबक्सिन्छ। कसरी त बहिरन्तरम नते, हजुरको न हजुर एक देशीय भइबक्सिन्न, यहाँ बाहिर यहाँ भित्र भन्ने त थोरै चिजलाई बाहिर र भित्र भनिन्छ, सर्वव्यापक हजुर भइबक्सिन्छ। त्यस हुनाले देशकाल वस्तु परिच्छेद रहित भएका अपरिच्छिन्न हजुरलाई कुनैले आवरण गर्न सक्दैन, हजुर व्यापक भएको हुनाले। त्यस हुनाले व्यापक भइबक्सिन्छ, प्रकृति पुरुषमा भएको विकारले पनि रहित भइबक्सिन्छ। सर्वस्य हजुर सर्वस्वरूप भइबक्सिन्छ अनि सर्वात्मन सबै
सबै हजुरका शरीर हुन्, सबैका हजुर आत्मा भइबक्सिन्छ भनेको सर्वात्मा भनेको शरीरात्म भाव सम्बन्ध नै सर्वात्मा भनेको। सर्वात्मा भनेको शरीरात्म भाव सम्बन्ध हो, अभेद होइन। सर्वस्य सर्वात्मन हजुर सबैका आत्मा भइबक्सिन्छ भनेको प्रकृति पनि हजुरको शरीर हो, पुरुष पनि हजुरका शरीर हुन्। शरीरको लक्षण के हो भने जुन चेतनको जो पदार्थ उसका सर्वथा परतन्त्र हुन्छ, उसले जहाँ जसरी विनियोग गर्न सक्छ त्यो उसको शरीर हो। यथेष्ट विनियोगार छ यो जगत, त्यसलाई शेष भनिन्छ। यस्य चेतनस्य द्रव्यम सर्वात्मना स्वार्थे नियन्तुम धारयितुम च शक्यम तत्शेषतया धारयितुम शक्यम तत्तस्य शरीरम भनेको हुनाले यो जगतलाई, प्रकृति पुरुषलाई भगवानले सर्वथा आफ्ना इच्छा अनुसार यिनको उपयोग गर्न सकिबक्सिन्छ। त्यसैले जड चेतन दुईटै भगवानको शरीर हो त्यो भनेको। सर्वात्मा सबैको आत्मा भनेको सबै आत्माका साथमा भगवानको अभेद सम्बन्ध भनेको होइन, शरीरात्म भाव सम्बन्ध हो यो भनेको। त्यसो हुनाले अनि आत्मवस्तुन हजुर सर्वान्तर्यामी सबै ती सबै शरीर माने सबै आत्माका पनि हजुर आत्मा भइबक्सिन्छ, परमात्मा हजुर भइबक्सिन्छ। हजुरको सर्वव्यापक हजुरको भित्र र बाहिर नै छैन। त्यसो हुनाले प्रकृतिगत दोष, पुरुषगत दोषले हजुर निर्विकार भइबक्सिन्छ, असंश्लिष्ट भइबक्सिन्छ। आज यही राखौं। भोलि प्रतिपदा है, हिजो भुलेर आजलाई प्रतिपदा भनेका थिएँ। भोलि अध्याय हुन्छ। जय श्रीमन्नारायण।